आज विद्यासागर उच्चतर माध्यमिक विद्यालयले विभिन्न प्रतियोगिताहरूमा भाग लिएर पुरस्कृत भएका विद्यार्थीहरूलाई उनीहरूले पाएको पुरस्कार र सम्मान पत्रहरू हस्तान्तरण गर्यो। विद्यालयका प्रधान अध्यापक अनिल थापाले प्रतियोगिताहरूमा पुरस्कृत हुने सबैलाई बधाई दिए भने भविष्यमा यस्तै जोस र लगनशील भएर अघि बढ्ने सन्देश दिए। विद्यालयले आजसम्म प्राप्त गरेको विभिन्न पुरस्कार बारे विद्यालयको पक्षमा जेके राईले थप जानकारी दिएका छन्। ए मलाई मलाई जहाँसम्म लाग्छ यो अलिकति भुल भयो जस्तो लाग्छ, भक्त थामी थियो है हामीसित, भक्त लिम्बू भएको छ, यो हामी सुधारिन्छौँ। भक्त थामी अहिले आउनु, हाम्रो च्याम्पियन गर्ल्स फुटबल टिमको दल क्याप्टन निरुता गजमेर, दल क्याप्टन निरुता गजबेरलाई यो जुन विनर ट्रफी छ यो ट्रफी लिनको निम्ति फेरि यहाँ निम्त्याउँदैछु। निरुता गजबेर, अन्तमा यो एउटा टोकन अफ एप्रिसिएसन छ अर्गनाइजिङ कमिटीले गरेको, र यो टोकन अफ एप्रिसिएसन जो छ यो चाहिँ हामी हाम्रो हेडमास्टरको बाहुलीबाट, अघि पनि मैले भनिहालेँ हामीले उहाँलाई हाम्रो स्कुलको फुटबल कोच भन्दा अत्युक्ति हुँदैन, हामी सम्पूर्ण शिक्षक शिक्षिका वर्गको पक्षमा हामी यो विकास थापालाई चलन गरेको। विद्यासागर उच्चतर माध्यमिक विद्यालय विजयनगरीको पक्षमा विद्यालयले आर्जन गरेको केही उपलब्धिहरूबारे जानकारीको निम्ति यहाँ उपस्थित छौँ, र मसित हुनुहुन्छ सहशिक्षक कैलाश छेत्री, त्यसरी नै साइन्टिफिक राई सहशिक्षक। र एउटा कुरा के भन्दाखेरि विद्यासागर उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ पुलजार ब्लकभित्रकै एउटा पुरानो एउटा शैक्षिक संस्थान, यसले विगत दिनमा थुप्रै गरिमामय उपलब्धिहरू हासिल गर्दै आइरहेको हो। र यसै क्रममा हामीले कुरा गर्नुपर्दाखेरि 2015 सालमा जति बेला यो एउटा कला उत्सव भन्ने एउटा सरकारी कार्यक्रम छ, यो कला उत्सवमा पनि विद्यासागर उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले स्टेट लेभलसम्म राज्य स्तरसम्म मादले गीत एउटा को आफ्नो प्रस्तुति दिएर स्टेट लेभलमा सहभागिता जनाएका थिए। हाम्रा त्यति बेला जम्मा 13 नानीहरूलाई स्कुलको पक्षबाट मैले नै कलकत्तामा लिएर गएको थिएँ, त्यो पनि स्कुलको निम्ति एउटा उपलब्धिकै कुरा थियो। त्यसरी नै त्यही वर्ष 2015 हाम्रा एकजना विद्यार्थी सुश्री सुनिता सुब्बा, जो पनि कविता वाचनको निम्ति राज्य स्तरसम्म पुगेका थिए, पुग्न सफल भएका थिए सुनिता सुब्बा, क्रमैले यस वर्ष मात्र यो जुन ब्लक अफिसमा भएको
यो युथ पार्लियामेन्ट कम्पिटिसन छ यो युथ पार्लियामेन्ट कम्पिटिसनमा पनि एक्सटेम्पोर कम्पिटिसनमा हाम्रा विद्यार्थी मिना तिवारीले तेस्रो अङ्क तेस्रो स्थान प्राप्त गरेर स्कुलको नाम रोशन गरेका थिए त्यसै क्रममा रेलिङ हायर सेकेन्डरी स्कुलले आफ्नो स्थापनाको स्वर्ण जयन्ती समारोहको अवसरमा इन्टर स्कुल क्विज कम्पिटिसन आयोजन गरेको थियो सो क्विज कन्टेस्ट कम्पिटिसनमा पनि हाम्रो विद्यालयले अंशग्रहण गरी तेस्रो अङ्क भनौँ तेस्रो स्थान प्राप्त गर्न सक्षम बनेको थियो र यस वर्ष 76 स्वतन्त्र दिवस समारोह जो बिजनबारीमा उम्मिद भन्ने एउटा सङ्गठनले भव्य रूपमा आयोजन गरेको थियो त्यो कार्यक्रममा पनि हाम्रो विद्यालयको पक्षबाट हाम्रा नानीहरूले मार्च पास प्रतियोगितामा दोस्रो स्थान प्राप्त गरेको छ यो विद्यालयको निम्ति एउटा सुखद खबर हो त्यसरी नै लवर चङटङ जुन हाई स्कुल छ लवर चङटङ स्कुलले पनि स्वतन्त्र दिवस समारोहकै उपलक्ष्यमा इन्टर स्कुल गर्ल्स फुटबल टुर्नामेन्ट गरेका थिए र यो इन्टर स्कुल गर्ल्स फुटबल टुर्नामेन्टमा पनि हाम्रो विद्यासागर स्कुलको जुन गर्ल्सहरूको एउटा फुटबल टिम छ यो फुटबल टिम च्याम्पियन बन्न विजयी बन्न सक्षम बनेको छ र अर्को खुसीको कुरा चाहिँ के छ भन्दाखेरि विद्यासागर साइन्स ओलम्पियाड स्कलरसिप जो यसलाई चाहिँ पश्चिम बङ्गाल सरकारको एजुकेसन डिपार्टमेन्टको यो पहिलो अनि आफ्नो एउटा यसलाई स्कलरसिप इक्जाम भनेर भनिएको थियो र यो चाहिँ कतिवटा तिनवटा लेयरमा हुँदो रहेछ र फर्स्ट लेयर ब्लक लेभल सेकेन्ड लेयर डिस्ट्रिक्ट लेभल अनि थर्ड लेयर स्टेट लेभल र यो तिनवटा लेयरमध्ये यो फर्स्ट लेयरमा त क्लियर गरे गरे सेकेन्ड लेयरमा पनि क्लियर गरेर थर्ड लेयर भनौँ राज्य स्तरमा पनि विद्यासागर उच्चतर माध्यमिक विद्यालयलाई हाम्रा क्लास 9 विद्यार्थी दीपक थामीले प्रतिनिधित्व गरेर जाँदैछ र हामीलाई सूचना प्राप्त भएको छ 28 अगस्त को दिन यो कम्पिटिसन हुनेछ र राज्य स्तर भनेपछि जहाँसम्म लाग्छ यो कोलकातातिर नै सायद यो कम्पिटिसन पनि आयोजन हुन्छ होला र यो साइन्स ओलम्पियड इक्जाममा पुलबजार दार्जिलिङ पुलबजार ब्लकबाट छनौट हुने केवल 2 स्कुल रहेको छ यो 2 स्कुलहरूमा क्लास 9 निमित्त हामी विदेशमा छौँ भने अर्को क्लास 9 स्टुडेन्ट रोधमा स्कुलबाट हामीले देखेका छौँ र यो पनि एउटा हाम्रो स्कुलको निम्ति विद्यासागर उच्चतर माध्यमिक विद्यालयको निम्ति एउटा उपलब्धि ठानेका छौँ र हामी हाम्रा विद्यार्थी दीपक थामीलाई यो तेस्रो राज्य स्तरीय साइन्स ओलम्पियड इक्जामिनेसनको निम्ति पाठशालाको पक्षबाट अगुवाई शुभेच्छा पनि टपाउँदछु त्यसरी नै यो 2022 उच्चतर माध्यमिक परीक्षा हायर सेकेन्डरी इक्जामिनेसनमा हाम्रो विद्यालयका एकजना परीक्षार्थी सेवन लिम्बुले यस पाठशालाबाट सर्वाधिक 83.7 प्रतिशत अङ्क लिएर उत्तीर्ण भएको छ र यो नानीले पनि विद्यालयको एउटा नाम रोशन गर्ने दिशामा आफ्नो हामीलाई खुसी पारेका छन् अनि सिवन लिम्बुप्रति पनि हामी विद्यालयको पक्षबाट उहाँलाई मुरीमुरी एउटा बधाई अनि उसको आगामी त्यो हायर स्टडिजको निम्ति हामी उहाँलाई शुभकामना दिँदैछौँ।